नमस्ते, अन्निंगासेयो। कोरियन भाषा को अनलाइन कक्षा में यहाँ हार्दिक स्वागत छ। छिटो छरितो र सरल तरिकाले घरमै बसी बसी यहाँहरुले यो कक्षा लिन सक्नुहुनेछ। यो अनलाइन भाषा कक्षाबाट यहाँहरुले ग्रामर क्लास, कोर्स बुक क्लास, एग्जाम क्लास लगायत कोरिया को संपूर्ण सामग्री पाउन सक्नुहुन्छ। त्यसो भए हामी के गरेर बसिरहेका छौं त? आजै नै हामी यस अनलाइन भाषा कक्षामा दर्ता गरेर पढ्न थालिहालौं। ढिला नगरौं। नमस्ते, म बिल श्रेष्ठ। इपिएस नेपाल र डायनामिक डिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। धेरै लामो समयपछि हामीले यो युट्युब भिडियो बनाइरहेका छौँ र हामीले 60 च्याप्टर जुन अहिले हामीले कोर्स पढिरहेका छौँ त्यो च्याप्टरमा भएको 50 लेसनकोसम्म हामीले योभन्दा अगाडि अपलोड गरिसकेका थियौँ। अब 51 60 भाग किन अपलोड गर्नु भएन भनेर धेरै प्यारा प्यारा भाइ बहिनीहरू विद्यार्थीहरूले हामीलाई सम्पर्क गरेको गरेकै भएर व्यस्तताको बावजुद पनि हामीले आजदेखि यो भिडियोलाई अपलोड गर्ने तयारी गरेका छौँ र परीक्षा पनि नजिकिँदैछ। त्यसको लागि तपाईँहरूले यो भिडियो हेरेर तयारी गर्नुहोला। अब हामी भाग 51 सुरु गर्न गइरहेका छौँ। भाग 51 आज हामी हान्गुगे खास कोरियामा गएर इर हागु सिक्फुन भयो काम गर्न मन लागेको छ। सिक्फुन भयो लागेको छ भन्ने अर्थ यसले दिन्छ। र आजको हाक्सुक मोफ्यो पढाइको उद्देश्य चाहिँ खोयोङ हगाजे देहे खोयोङ हगाजे रोजगार अनुमति प्रणाली देहे बारेमा थापा मुखको सोधिएर थापाकी उत्तर दिने। त्यस्तै गरेर हानगुक नुङ्यक सिहमे इपिएस परीक्षाको बारेमा अथवा कोरियन भाषा दक्षता परीक्षाको देहे बारेमा मुनेहागी सोधपुछ गर्नु। मुनेहाताले सोधपुछ गर्ने भनी जनाउँछ। त्यस्तै गरेर फल्दो गतिविधि अर्थात् क्रियाकलाप इपिएस टोपीको सिन्छङ स निवेदन पत्रको छाकसङ्घागी भनेको दर्ता गर्नु। छाकसङ्घागी भनेको भर्नु, छाकसङ्घाताले भर्नु भन्ने अर्थ जनाउँछ। त्यस्तै गरेर अभि शब्दावलीमा हो योङ ह गाजे रोजगार अनुमति प्रणाली हाङ्गुक नुङ्यक सियम इपिएस परीक्षा छङ्गु र मुनुवा छङ्गु जानकारी मुनुवा संस्कृति खोयुङ हगाजे रोजगार अनुमति प्रणालीको ई हे हागी बुझाइ ई हे हाता भनेको बुझ्नु अर्थात् अन्डरस्ट्यान्डिङ गर्नु। अब हामी देवा इल सुनौ। देवा इलमा51과 한국에 가서 일을 하고 싶은데요. 대화 1. 저 한국에 가서 일을 하고 싶은데요. 아, 그러세요? 이쪽으로 앉으세요. 어떤 일을 하고 싶으세요? 제조업 쪽 일을 해보고 싶어요. 잘 됐네요. 제조업에서 사람을 제일 많이 뽑고 있거든요. 그런데 고용 허가제로 한국에 가면 몇 년 정도 일할 수 있어요? 취업 기간은 3년인데 재계약을 하면 최대 1년 10개월까지 더 있을 수 있어요. 아, 그렇군요. 신청하려면 어떻게 해야 하죠? 대화 1번. 아주 2번으로 직원과 구라카니서 이발레 저 한국에 가서 일을 하고 싶은데요. 뭐 코리아마 가에र काम गर्न मन लागेको छ अर्थात् मलाई कोरियामा गएर काम गर्न मन लागेको छ। आ, 그러세요? 에, 뭐라? 이쪽으로 앉으세요. 이따뒤로 बस्नुहोस्। 어떤 일을 하고 싶은데요? 그것도 काम 가는 मन 라게고 쳐.
कुन काम गर्नु मन लागेको छ, के काम गर्नु मन लागेको छ भनेर जनाउँछ। अत्तन भन्ने शब्दले के, कुन, कस्तो तिनटै यसले रिप्रेजेन्ट गर्छ अर्थात् प्रतिनिधित्व गर्छ। छेचो अक्चो उत्पादन क्षेत्रलाई छेचो भनिन्छ। उत्पादन क्षेत्रतिर इरन हे भोगो सिक्यो, काम गरी हेर्नु मन लागेको छ। काम गर्नु मन लागेको छ भनेर छैन कि हे भोगो सिक्यो, काम गरेर हेर्ने अनुभव गर्नु मन लागेको छ भन्न खोजेको अर्थ हो यसको। यस्तै गरेर छल्ने हो, ओहो राम्रो भयो नि। छेचो अ एस उत्पादन क्षेत्रमा सारा मूल मान्छे झे इल मानी सबैभन्दा धेरै पोपको इकदनियो भनेको राखिरहेको छ। पोप्ता भनेको छान्नु, भर्ती गर्नु, निकाल्नु, उखेल्नु भन्ने शब्द हो। तर यस्तोमा पोप्ता सारा मूल पोप्ता भनेको मान्छे भर्ना गर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरेर खुरान्दे तर खोयुङ हगा जेरो रोजगार अनुमति प्रणालीमा हाङ्गुगे खाम्यन कोरियामा गयो भने मेन्यन चन्दो कति वर्ष जति इरहाल्सु निश्चय काम गर्न सकिन्छ। छुई अब खिगानन रोजगारको अवधि चाहिँ, छुई अब रोजगार खिगानले अवधि जनाउँछ। रोजगारको अवधि चाहिँ साम्यन इन्दे 3 वर्ष हो। छे खेयाबल पुन सम्झौता, छे पुन खेया सम्झौता, पुन सम्झौता हामी गर्यो भने छेदे बढीमा इल्यनसिप केवल काजी 1 वर्ष 10 महिनासम्म थ अझ इसु इसयो बस्न सकिन्छ। इत्ताको मेन भावमा सु इसयो र अपसयोको ग्रामर प्रयोग गरिएको छ। त्यसैले आ कुरो पनि हो, ए हो र सिन्छङ हार्यम्यन निवेदन दिने हो भने अत के हेया हाजियो के गर्नुपर्छ होला भन्यो। अब यसमा न्यु भोकाबली भनिन्छ, एउटा शब्दावली भनिन्छ, छुय खिकान रोजगारको अवधि अथवा कार्य अवधि पनि जनाउँछ। सिन्छङ हादा निवेदन दिनु, सारा मुन पोक्ता मान्छे छान्नु अथवा मान्छे राख्नु भर्ती गर्नु भन्ने अर्थ भयो। अब हामी अघि इलतिर लागौँ। अघि इलमा खो युङ ह गाजे रोजगार अनुमति प्रणाली। अब यहाँ चित्र हेर्नुहोस्, चित्र अनुसार व्याख्या गरे छे जो अप उत्पादन क्षेत्र, खनसल अप निर्माण क्षेत्र, स बिस अप सेवा क्षेत्र, छुक सान अप पशुपालन, नोङ अप कृषि, अ अप माछा पालन, खो योङ ह काजे रोजगार अनुमति प्रणाली, मुने हाता सोधपुछ गर्नु। अब हामी अभ्यास एकतिर लागौँ। अभ्यास एकमा फोगी वा काछी उदाहरणमा दिए जस्तै मार हे बोसेयो भनी हेर्नुहोस् भनेर हेर्नुहोस् भन्न खोजेको। फोगीमा हेर्नुहोस्, दुईजना मान्छे दिएछ। खोयोङ हगा जेरो रोजगार अनुमति प्रणालीमा हाङ्गुगे खाम्यन कोरियामा गयो भने अत्तन इरल हाको सिपायो कस्तो काम गर्नु मन लागेको छ। उत्तरमा छे जो अप्चो उत्पादन क्षेत्रतिर इरल हाको सिपायो काम गर्नु मन लागेको छ। भनेपछि यो अनुसारले तपाईँले एकमा हेर्नुहोस् कन्स्ट्रक्सनको काम गरिरहेछ, दुईमा हेर्नुहोस् जानकारी दिने काम गरिरहेछ, तिनमा हेर्नुहोस् कृषिको काम गरिरहेछ, र चारमा हेर्नुहोस् माछा पालन गरिरहेको छ। त्यसो भए तपाईँहरूले उत्तर क्वेसन पनि आफैले बनाउनु पर्यो, उत्तर पनि आफैले बनाउनु पर्यो। यसमा चाहिँ त्यसरी क्वेसन बनाउँदा सबै सेम नै हो, उस्तै नै हो। जस्तो माथिको उदाहरणमा खोयोङ हगा जेरो हाङ्गुगे खामियन अत्तन इरल हागोसी भयो, त्यो 1, 2, 3, 4मा नै त्यही हुन्छ। एक नम्बरको तपाईँको कन्स्ट्रक्सनमा भन्नु पर्यो, दुई नम्बरको तपाईँले आन्ने भनेको छ यो जानकारी दिनेसँग सम्बन्धी भन्नु पर्यो, तिनमा तपाईँले कृषिको सम्बन्धी भन्नु पर्यो, र चारमा माछा पालन सम्बन्धी भन्नु पर्यो। त्यसैले आन्ने दुई नम्बरको चाहिँ सबिस सेवाको क्षेत्रतिर पर्छ। अब हामी दुईमा हेरौँ। फोकी छरम उदाहरणमा जस्तै थेदा कुरो मान्नन् उत्तरमा मिल्ने घसे बनोरल, उत्तरमा मिल्ने कुराको नम्बर खोरुसे हो छान्नुहोस्। फोगी उदाहरण हेर्नुहोस्, गामा हाङ्गुगे खास कोरियामा गएर इरुल हाको सिपुङ्गे हो काम गर्नु मन लागेको छ। यसमा हेर्नुहोस् त, नामा उत्तर अन्डरलाइन गरेर नम्बर 2 लगाएको छ।
भनेपछि यहाँहरूले के गर्नु पर्यो भने यो चित्र पहिला हेर्नु पर्यो, अनि त्यो चित्रको अनुसारले सबभन्दा तलपट्टि 1, 2, 3, 4 गरेर उत्तर दिएको छ। त्यो उत्तर चाहिँ माथिको अन्डरलाइन लगाएकोमा जहाँ जहाँ मिल्छ त्यसको नम्बर मात्र लेखेको छ। अरू के गर्नु पर्दैन यसमा। त्यसैले नम्बर एकमा हेर्नुहोस् त, खोयुङ हगाजे देहेस रोजगार अनुमति प्रणालीको बारेमा चोङ अलि आरा बोबो सितुन गयो बुझ्न मन लागेको छ भनेको आरा बोदा, बुझ्न मन लाग्नु, जान्न मन लाग्नु भन्ने अर्थ हो। त्यसैले यसको उत्तर नम्बर 3। त्यस्तै गरेर नम्बर 2मा पनि हेर्नुहोस्, खोयोङ हगाजेरो रोजगार अनुमति प्रणालीमा हाङ्गुक एस कोरियामा अल्मा तोङान कहिलेसम्म कति अवधिसम्म ईर हालसु इसयो काम गर्न सकिन्छ। यसको उत्तर नम्बर चाहिँ नम्बर 1। नम्बर 1मा खेया खिगारन साम्यन इमिदा रोजगारको अवधि चाहिँ 3 वर्ष हो भन्न खोजेको। नम्बर 3मा चाहिँ ने खोयोङ हगाजे दामदान रोजगार अनुमति प्रणालीको प्रतिनिधि, अर्थात् दामदाङ भनेको जिम्मा पाएको मान्छेलाई दामदाङ भनिन्छ, किम मिन्सु इमिदा, किम मिन्सु हो भनेर फोनमा कुरा गरे जस्तो वार्ता रहन्छ। त्यसैले यसको उत्तर नम्बर चाहिँ हामीले 4मा राखेछौँ। 4मा के छ, अन्यभाषे हो, नमस्ते। खोयोङ हगाजे देहेस रोजगार अनुमति प्रणालीको बारेमा मुने हार्यको आनन्देय सोधपुछ गर्न लागेको छु। अब हामी वार्तालाप 2तिर लाग्छौँ।대화 2. 선생님, 잠깐 시간 있으세요? 네, 무슨 일이에요? 제가 이번에 한국어 능력 시험을 신청했는데 뭘 공부해야 할지 모르겠어요. 그래요? 시험에는 듣기하고 읽기만 나오니까 기출 문제를 풀어보세요. 시험은 모두 몇 문제예요? 각각 25문제씩 나와요. 몇 점을 받으면 한국에 갈 수 있어요? 200점 만점 기준으로 80점이 넘은 사람 중 성적이 높은 사람부터 고용 허가제로 일할 수 있는 자격이 주어지게 돼요. 열심히 공부해야겠네요. 감사합니다, 선생님. 말달락 두이마. 야, 두이자나 만지 꼬라가 그래야겠어. जस्तो त्यो पछाडिको एउटा बोर्डमा हेर्नुहोस् त, हान्गुग खोङ्गु अत्येयो भनेर बोर्डमा लेखेको छ। कोरियन भाषाको अध्ययन कस्तो छ भनेको छ, छेमी इसयो, कस्तो छ अरे त, रमाइलो छ भन्न खोजेको छ। अब यिनीहरूको कुराकानीलाई म व्याख्या गर्दै लान्छु। इबान र सनसिङको कुराकानी छ। इबानले के भन्छ हेर्नुहोस्, सनसिङी छामकान सिगान इसुसेयो, एकैछिन समय छ? ने हजुर, मुसुन इरियो, के काम होला? छेगा इबने, मैले यो पटकमा हान्गुग नुङ्यक सियमल ईपीएस परीक्षा छिन्छङ हेन्नन्दे निवेदन दिएको थिएँ। मोल के मु अस्कुललाई मुअसुललाई छोटकरीमा मोल भनिन्छ। खोङ्गु हेया हाल्ची अध्ययन गर्नुपर्ने हो, मोरु के सहयोग थाहै भएन। खुरेयो हो र सी हम एनन परीक्षामा चाहिँ थुक्की हागो लिसनिङ र इल्कीमा नाउनिका रिडिङ, इल्कीलाई रिडिङ, नाउनिका आउने भएकोले किचुल मुन्जे र किचुल मुन्जे भनेको पुरानो प्रश्न पत्रहरूलाई किचुल मुन्जे भनिन्छ। पुरानो भन्नाले योभन्दा अगाडि आएका जाँचहरूको प्रश्न पत्रलाई किचुल मुन्जे भनिन्छ। फुर बोसेयो समाधान गरी हेर्नुहोस्, फुर बोसेयो समाधान गरेर हेर्नुहोस्। सिहमुन मोदु म्यत मुन्जे एयो परीक्षाको चाहिँ सबै कतिवटा प्रश्न हो भने मुन्जेले प्रश्न भनी जनाउँछ। खाक्का हरेकको, खाक्का भनेको हरेकको प्रतिको, इसिप ओ मुन्जे सिक 25 वटा प्रश्नको दरले नावायो आउँछ। त्यो सिक भनेको दरले। म्यत चमुल फादुम्यन कति अङ्क पायो भने हाङ्गुगे खाल्सु इसय कोरियामा जान सकिन्छ। इभेक चम मान्चम
200 अङ्कको पूर्णाङ्क मानचम भनेको पूर्णाङ्क किजुनुरो स्तर अनुसार अथवा आधारित गरेर फाल्सिप चमी नमुनसाराम 80 अङ्क भन्दा बढी भएको मान्छेहरू जुन मध्ये समचगी प्राप्तांक लोपथुन साराम बुद्ध धेरै भएको मान्छे देखि खोयोङ हगाजेरो रोजगार अनुमति प्रणालीमा इरहालसु इन्नन काम गर्न सकिने छाग्योगी जु अजिगे धेयो भनेको हैसियत प्राप्त हुन्छ। छाग्यो हैसियत यहाँहरूले के बुझ्नु पर्यो भने टोटल अङ्क 200 रहेछ, फुल मार्क्स 200 रहेछ। भनेपछि पास हुनुलाई पहिला हामीलाई 80 अङ्क आउनु पर्यो। 80 भनेको 50 20 प्रश्न मिल्नु पर्यो, त्यो भनेको पहिला पास मार्क भयो। अब त्यति भएपछि जसको हाई मार्क्स आउँछ त्यो हाई मार्क्स अनुसारले हामीले तल जसको हाई मार्क्स आउँछ उसको घटाएर आउँदाखेरि जो लास्ट कट लाइनमा पर्छ त्यहाँसम्म मात्र पास हुने भयो। त्यसपछि अर्को पनि हेरौँ, हेल्सिमे खुङ्गु हेया गेन्यायो मेहनतका साथ अध्ययन गर्नु भयो त खामसाम निराशन सेनी धन्यवाद सर। अब हामी शब्दावलीमा हेरौँ, खोङजीका नादा विज्ञापन निस्कनु, किचुल मुन्जे पुराना प्रश्नपत्रहरू, छाग्योगी चुगोजिदा दक्षताको प्रमाणपत्र दिइनु। अब हामी अवि दुई शब्दावली दुईतिर लाग हाङ्गुग म्युनेक्सियम इपिएस परीक्षा, सिन बुन्जु परिचय पत्र, सु हम्यो परीक्षाको शुल्क, सु हम्फ्यो परीक्षाको प्रवेश पत्र, छप सु जुङ दर्ता गरेको प्रमाण पत्र, छुङ यङ साजिन प्रमाणित गरेको फोटो, सङ जप्यो प्राप्ताङ्क भनेको प्राप्त गरेको अङ्क, हाक्य खादा उत्तीर्ण हुनु, फुराक्य खादा अनुतीर्ण हुनु। अब हामी अभ्यास दुईतिर लागौँ। अभ्यास दुईमा खुरिमुल फोगो चित्र हेरेर आलमाजुन मार मिल्ने कुरालाई यन यल हासे यो जोड्नुहोस्। अब हेर्नुहोस्, यहाँ तपाईँलाई चारवटा चित्र दिएको छ, त्यो चारवटा चित्रमा 1 2 3 4 क न द र मिलाउनु पर्यो। त्यसपछि वानमा वानको चित्र हामीसँग गएर मिल्यो रमा सबभन्दा तल, टूमा छप्सु जुन भएछ यो नमा गएर मिल्यो, थ्रीमा यो गएर मिल्यो कमा सबभन्दा माथि, र फोरमा सुहम्य गएर मिल्यो दमा। भनेपछि अब हामी फेरि अर्कोतिर लागौ। अर्कोतिर हामी दुई अभ्यास दुईको कुरा हेर्न गइरहेका छौँ। फोगी छरम उदाहरणमा जस्तै थेदा उरो मान्नन भनेको उत्तरमा मिल्ने गसी गसे कुराको वन होल खोरुसे नम्बर छान्नुहोस् भनेको छ। भने यहाँ पनि हामीलाई उदाहरण दिएको छ र क्वेसन पनि दिएको छ, तलपट्टि यसको उत्तर चारवटा दिएको छ, त्यो चारवटा उत्तरमा कुन कुन नम्बर कहाँ कहाँ मिल्छ भनेर तपाईँहरूले त्यहाँ भरिदिनु पर्यो। त्यसै मैले उदाहरण फोकी हेरेँ, हाङ्गुको न्युक्सिय इपिएस परीक्षा सिन छङ हेस सयो निवेदन दिनुभयो, यसको उत्तर नम्बर 4 राखेको छ। पछि चार नम्बरमा के लेखेको छ यसले हामी हेर्नेछौँ। चार नम्बरमा हानियो होइन अतके सिन्छङ हेया कसरी निवेदन दिनुपर्ने, खाल्ची मुर्गे सय कसरी निवेदन दिनुपर्ने हो थाहै भएन। नम्बर 1 हाङ्गुग नुङ्गेसियम खोङजी फास सयो इपिएस परीक्षाको विज्ञापन हेर्नुभयो, यसको उत्तर नम्बर 1 ने हजुर इन्थ नेसेस इन्टरनेटबाट खोङजी र फास सयो विज्ञापन देखे। नम्बर 2 सियम छाल फास सयो परीक्षा राम्ररी दिनुभयो, यसको उत्तर नम्बर 3 ने छाल फास सयो हजुर राम्ररी दिए, परीक्षा राम्ररी दिनु भनेको यसको मेन भाव भनेको फेरि छाल फोदा हुन्छ है, छाल फोदा भनेको राम्ररी दिनु, फोदाले हेर्नु मात्रै भन्ने अवस्था हुँदैन, फोदाले दिनु पनि हुन्छ, त्यसैले छाल फास सयो। खोङ्गु हान्गे अध्ययन गरेको मानी धेरै ना ओनगत काथायो आए जस्तो छ। त्यसै गरी नम्बर 3 हाङ्गुग नुङ्गेसियम इपिएस परीक्षाको सङ्जप्यो प्राप्ताङ्क
받았어요. 리뉴바요. 아까봐 성적표 보내고 서티피켓 랍터 거래고 버터. 이스코 우터나 뭐지? 그래 뒤마서. 네, 아주 그런데 따라 점수가 언거지 생각보다 솔직히 본다 잘 안 나왔어요. 람로 아이너. 아바미 이스코지 페리. 아비아스만. 활동 क्रियाकलाप हेर्दैछौं आजको क्रियाकलापमा तपाईहरुलाई एउटा फर्म दिएको छ त्यो फर्म कसरी भर्नुपर्छ भनेर उहाँहरुले सिकाउनु पनि भएको छ जस्तो थाउन दिएको चाहिँ हानगुक न्युमेक्सियम ईपीएस परीक्षाको सिनछङस इमनिदा निवेदन पत्र हो सिनछङस निवेदन पत्रको पिन खाने खाली ठाउँमा आलुमाजन मारुल सबोसेयो मिल्ने कुरा लेखी हेर्नुहोस् अब यहाँ हेर्नुहोस् पहिला एक नम्बरमा संयम भनेको छ संयम भनेको नाम नम्बर दुईमा सेङ न्यन वल इल सेङ जन्मदिन न्यन वर्ष वल महिना इल गते त्यसै गरेर उतापट्टि हेर्नुहोस् इल लेखेको छ गते वल महिना न्यन वर्ष अनि नम्बर तिनमा संव्यल भनेको छ लिङ्ग पुरुष हो कि महिला हो उतापट्टि नामसङ भनेको पुरुष र यसङ भनेको महिला नम्बर चारमा हेर्नुहोस् यपन पासपोर्ट सिनबुन्जुङ परिचय पत्र बनको नम्बर चाहिएको छ यपन पासपोर्ट नम्बर हाल्नु पर्यो यहाँ सिनबुन्जुङ परिचय पत्रको नम्बर पनि हाल्नु पर्यो नम्बर पाँचमा खुजिक सिनछङ बुनिया खुजिक सिनछङ बुनियाको अर्थ रोजगार गर्ने क्षेत्र भनेको त्यसैले के हुँदो रहेछ हेर्नु त छेजो अप म्यानुफ्याक्चर अथवा उत्पादन क्षेत्र औद्योगिक क्षेत्र खनसल कन्स्ट्रक्सनको क्षेत्र चुक नोङ चुक सानप नोङ खेतीपाती चुक सानप पशुपालन अप माछा पालन सर्भिस अप सेवाको क्षेत्र निङ दोङ छाङ्गो अप भनेको कोल्ड स्टोर रुम भनेको खेतीपातीबाट आएको अथवा मासुहरू राख्ने कोल्ड स्टोरको कुरा गर्दैछ यसले त्यसमा नि काम हुँदो रहेछ छे सेङयोङ पुनः प्रयोग गर्न मिल्ने वस्तुको छेर्यो सूची सामग्रीहरू जम्मा गर्ने मित तथा फान्ने अप बेच्ने अब छ नम्बरमा छ नबनो फोन नम्बर पनि राख भनेको छ नम्बर सातमा उन सी बर्को दर्ता नम्बर नम्बर आठमा सी हम इल सी मित परीक्षाको मिति तथा सी हम जाङ परीक्षा गर्ने स्थान त्यहाँ तलपट्टि हेर्नुहोस् सी हम इल सी मित परीक्षाको मिति तथा सी हम जाङन परीक्षा केन्द्र चाहिँ खुङ खुङ वल जिरो जिरो महिना खुङ खुङ इल जिरो जिरो गते सिनमुन खोङ पत्रिकाको विज्ञापनलाई छाङ्गो हासिप्स्यो हेर्नुहोस् र नौमा यपकोन पासपोर्टको कुराकानी गरेको छ यस्तै गरेर अब हामी छङ्गोमा जाँदैछौँ आजको छङ्गो हो योङ ह गाजे रोजगार अनुमति प्रणालीको बारेमा भन्या छ वेगुगिन खोयोङ ह गाजेरान विदेशी रोजगार प्रणाली भन्नाले अथवा इपिएस प्रणाली भन्नाले के हो भन्न खोजेको छ नेगुगिनल स्वदेशीलाई नेगु भन्छ स्वदेशीलाई खु हाजी मोथाय भर्ना गर्न नसकेर अर्थात् राख्न नसकेर इल्यक नानुल कामदारको अभावलाई ख्यपको इन्धन भोगिरहेको ख्यप्ता भनेको भोग्नु ख्यपको इन्धन भोगिरहेको साप चाँगे कम्पनीमा इल्चङ हान योकोन हाए निश्चित सेवा शर्तमा कुनै एउटा फिक्स गरेको कुनै एउटा निश्चित गरेको सेवा शर्तमा वेगुगिन खुल्लो जारल विदेशी कामदारलाई हप पप चप्रो वैधानिक रूपमा खोयोङ हाल्सु इतोरो रोजगार दिलाउन सकिने गरी ह गा हे जुनन स्वीकृति गरिने छेदो इम्निदा के हो त प्रणाली हो छेदोले प्रणाली जनाउँछ
अब वैगुगिन खुल्लो चाहे विदेशी कामदारको खोयुङ दुङे रोजगार लगायतको ख्वान हान पम्न्युल सम्बन्धित कानुन इहा वेगो वेगो प भनेको विदेशी कानुन नीति अब खोयुङ हगाजे छुइ अप छल्छा रोजगार अनुमति प्रणालीको छुइ अप कामको छल्छा प्रक्रिया रोजगारको प्रक्रिया अब कसरी हुन्छ इल्बान वे गुगिन साधारण विदेशीहरूलाई कसरी ल्याइन्छ त्यसमा हेरौँ हाङ्गुग नुङ्गक्सियम इपिएस परीक्षाको सिलसी लागू गर्नु भनेको इपिएस परीक्षा दिनु पर्यो पहिला वेगुगिन खुजिक्चा विदेशी कामदारहरूको विदेशी रोजगार गर्ने मान्छेको म्याङ्बु छाक्सङ म्याङ्बु भनेको नेम लिस्ट नामको लिस्ट छाक्सङ भर्ने मित तथा सोङ्बु पठाउने सोङ्बुले पठाउने अर्थ दिन्छ त्यसपछि ह्योजुन खुल्लो खेया स्तरीय श्रम सम्झौता छेग्यल गर्नु हस्ताक्षर गर्नु भनेको छेग्यल आधार साजन छुई अप छोयु साजन भनेको समयभन्दा अगाडि पहिल्यै प्री छुई अप रोजगारको छोयु तालिम इप गुप मित प्रवेश तथा छुई अप छोयु सिलसी कामको तालिम लागू गर्ने वेगुगिन खुल्लो जा विदेशी कामदारको साबचाङ फेची काम गर्ने ठाउँमा पुग्नु अथवा काम गर्ने ठाउँमा पठाइदिनु भन्ने अपेक्षा छ अब थो इप खुल्लो जाए आयातित रोजगारको आयातित कामदारको भनेको थो इप भनेको ल्याइएको कामदारको छेर्यु छाद्य बसाइको बसाइको अवधि अथवा बसाइ अनुसार अपचौब्य वर्ग अनुसार फेबुन विभाजन गरिएकोलाई फेबुन भनिन्छ त्यसैले खुबुन 2014 साल नियम भनेको छ खुबुन विवरण छुट्याएको छ त्यहाँ इल्बान भिसालाई E9 भिसा भन्दो रहेछ दोङफो पूर्व कोरियनहरूलाई H2 भिसा दिँदो रहेछ छेद छुई अप चा भनेको सिबिटी कामदारहरूलाई पनि हुँदो रहेछ छोङ्गे भनेको टोटल अब इन वन भनेको मान्छेको सङ्ख्यालाई इन वन भनिन्छ त्यसैले 47,400 राखेको छ अनि 0 अनि 5,600 राखेको छ त्यसैले 53,000 टोटल मान्छे मागेको रहेछ 2014 सालमा अब छेजो उत्पादन क्षेत्रतिर चाहिँ 36,950 र 5,300 मागेको रहेछ फनसल अफ कन्स्ट्रक्सनतिर चाहिँ फेरि 2320 मागेको रहेछ तलपट्टि 30 मागेको छ 26 सेवाको क्षेत्रतिर 90 र 10 टोटल गरेर 100 मागेको रहेछ नौछुक सान अप कृषि र पशुपालनमा चाहिँ 5,850 मागेको छ र 150 गरेर 6,000 मागेको रहेछ भनेको अप माछा पालनमा चाहिँ 2190 र 110 गरेको छ अब हेर्नुहोस् इपिएस टपिक खो योङ ह गाजे रोजगार अनुमति प्रणालीको हाङ्गुग नुङ्गक्सियम इपिएस परीक्षा वेगुगिन खुल्लो जारुन अथवा वेगुगिन खुल्लो जा सन बाल ख्वाजम ए विदेशी कामदारहरूको छनौट प्रक्रियाको खोङजङसङ थु म्याङसङल खोङजङसङ निष्पक्षता थुम्यङसङ पारदर्शिताको रूपमा छेगो हागो वेगुगिन खुल्लो जाए छेगो हागो राखेर अथवा पारदर्शिता देखाएर वेगुगिन खुल्लो जाए विदेशी कामदारको खुक्ने छोगी छ गुमुल कोरियामा सुरुवाती बसाइलाई युदोरल छक्कुङ युदोरल उहे अनुकूल बनाउनको लागि कोरियामा सुरुको बसाइलाई अनुकूल बनाउनको लागि इच्छन ओनियन 2005 सालको फार्मोल बुद्ध 8 महिनादेखि वेगुगिन खोयौँ हगाजे विदेशी रोजगार अनुमति प्रणाली हाङ्गुग नुङ्गक्सियम इपिएस परीक्षा उल हाङ्गुक सानप इल्य खोङदानी एचआरडीले सिलसिहाको इसिङ्गा लागू गरिरहेको छ
응시 자격 프로비스고 라기 요기다 만 18세 이상 उमेर चाहिँ 18 वर्ष भन्दा माथिको र सरुन आहुपसे इहा 39 वर्ष भन्दा कम हुनु पर्यो 18 पूरा हुनु पर्यो 39 कट्नु भएन परीक्षा दिने बेलामा खुमगोयम जेल सजायलाई खुमगोयम भनिन्छ खुमगोयम इसाङे जेल सजाय भोगेको फम्जे ख्यङ्यगी अपराधको अनुभव अपशुल्गत नभएको अर्थात् अपराधिक गतिविधि नभएको पनि हुनुपर्ने ख्वाग ध्यान मिङ्गुकेस ख्वाग भनेको पहिला कोरी दक्षिण कोरियामा खाङजे थ्वेग जबरजस्ती फर्काइएको छुलगुप्धेन समातेर पठाइएको ख्यङ्यगी अपशुल्गस अपशुल्गत भनेको अनुभव नभएको त्यस्तै गरेर छुलगु ए छेहान स्वदेशमा फिर्ताको लागि बन्देज गराइएको छलग्यक्सायु अयोग्य भएको सम्बन्धित कारणहरू अपशुल्गत नभएको हुनुपर्ने अब ख्यङ्गा खिजुन मूल्याङ्कनको मापदण्ड ख्यङ्गा मूल्याङ्कन गर्ने भन्छ हानगुक सिंहारे फिरहान कोरियन जनजीवनमा आवश्यक पर्ने किबोन जगिन साधारण विसा सोथुङ बोलीचालीमा नुङ्ग्य क्षमता हुनु पर्ने भन्छ विसा सोथुङ भनेको दुईजना कुराकानी गर्नलाई विसा सोथुङ भनिन्छ सानप आन्जने ख्वानान औद्योगिक सुरक्षासँग सम्बन्धित किबोन झिसी सामान्य बुझाइ मित तथा हानगुक मुनुहाए देहान इहे कोरियन संस्कृतिको बारेमा बुझाइ हाप्क्यक खिजुन उत्तीर्ण गर्ने मापदण्ड अथवा पास गर्ने मापदण्ड इभेचम मान्चम 200 अङ्कलाई पूर्णाङ्कको खिजुनुरो स्तर मानेर अथवा आधार मानेर छुङदोचम टोटल प्राप्ताङ्क फाल्सिप चम इसान 80 अङ्क भन्दा बढी छुई दुख छाजुङ खो दुख छङ्जा भनेको उच्च प्राप्ताङ्कबाट खोदुक छम्सा उच्च अङ्क ल्याएको सुनुरो क्रम अनुसार सन्वाद छनौट गर्ने भनेको 200 अङ्कमा 200 अङ्क पूर्णाङ्कमा जसले धेरै अङ्क ल्याउँछ त्यहाँबाट छानेर आउने प्रक्रिया रहेछ यो त्यस्तै गरेर हाप्योक यु यो खिगानन परीक्षा उत्तीर्ण गरेर मान्यता हुने अवधि चाहिँ फाल्फ्यो इल्लो बुद्ध नतिजा प्रकाशित भएको दिनदेखि यी न्यनगान 2 वर्षसम्म यु यो भनेको मान्यता हुने मान्यता हुने अब हामी इपिएस टपिकको थुक्की सुनाइतिर लागौँ यहाँहरूलाई म सुनाइदिन्छु त्यो सुनाएको आधारमा उत्तर नम्बर दिँदै जानुहोला 51과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번 이것은 무엇입니까? 1. 농업이요. 2. 어업이요. 3. 축산업이요. 4. 제조업이요. 2번. 이 사람은 지금 무엇을 하고 있습니까? 1. 문의하고 있습니다. 2. 신청하고 있습니다. 3. 접수하고 있습니다. 4. 신고하고 있습니다. 3에서 4번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 3번. 어느 쪽 일을 하고 싶어요? 제조업이요.
4번. 시험을 신청했는데요. 접수증을 보여주세요. 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 한국어 능력 시험을 접수하려고 하는데요. 그럼 이 신청서를 쓰시면 됩니다. 어머니, 다음 그림을 보고 니의 거치더라 해리라 알맞은 대답을 고르십시오. 밀리우다기요, 잔무스. 나머 이과에서 이것은 무엇입니까? 6기호번에서 이스코부터 나머 2. 나머 디마, 이 사람은 요 만체자인 지금 무엇을 하고 있습니까? 어휘리 기획거리라 이거 쳐 이스코버니부터 나머 2. 나머 딘라 자마, 잘 듣고 람러리 순이라 내용과 관계 있는 미사야 선거 선반딧 과이고 그림을 고르십시오. 지드라기요, 잔무스. 마치, 넘버 딘코 우따르 넘버 딘. 넘버 짤코 우따르 넘버 드이. 넘버 파스마, 이야기를 듣고 우라까니 순회라 질문에 러스나마 알맞은 대답을 고르십시오. 밀레 우따르기요, 잔무스. 남자가 앞으로 기타 어거대기 해야 할 일을 무엇입니까? 걸어놓은 감, 기호. 기타리, 어버디기 걸어놓은 감, 기호. 바로 보지라이거 쳐. 에스쿠, 우떨 넘어 쳐. 1. 신청서 수기. 니베달 렉네. 넘어 2마, 이메일 수기. 이메일 렉네. 넘어 3마, 시, 사진 붙이기. 포토 따스네. 넘어 4마, 신분준 보여주기. 그리고, 버리제 버터, 네카이디네. 아마 함이 UPS 토픽고 일기대로 락송. 아자 함이 일기마. 어딘 바나 베레가 송. 일기고 어디언 쟁. 넘버 1마 헤르노스. 다음 그림을 보고 니에 꽃이더라 헤레라 맞는 단어나 밀레 섭더와 문장을 고르십시오. 섭더기요. 잔노스 막혀. 어떠가 섭더기요. 잔노스 보는 거죠. 넘버 1 꽃이더라 헤르노스. 야. 벌써 선 감바이라. 대신 에스코 우떠라마 짤. 헌추. 업. 건설을 건설사 건축을 보니 건설사 밀발세다 보나오지고 넘버 2마 신분중 버리자의 것들아 에스코 우타 넘버 1 신분중입니다. 넘버 2의 사람은 빈칸에 들어갈 칼이 터마자니 표현으로 어비 맥티고 룩마 빈칸이 알맞은 것을 칼이 터마 밀리쿠라 고르십시오. 잔호스 넘버 2마 에르노스 무슨 일로 오셨어요? 기획감리 없는가요? 고용허가제에 대해서 로즈갈 어느마티 프로나리코 바레마 우떠 넘어 1 문의하고 싶은데요. 숫부스거나 몰라게고 4마 한국어 능력시험을 EPS 버릭차 잘 봤어요. 랑그러리 디누봐요. 어렵지 않았어요. 가로 바이너 좋겠어요. 람으로 봐요. 우떠 넘어 2 합격하면 좋겠어요. 우떠나 봐요 번에 람으로 보내디요. 넘어 5마 다음 질문에 답하십시오. 니에코 러스나코 우떠 디노스 그냥 성명원을 내고서 성명원이 가리타고 내서 성명원이고 기억을 남 하스나머리고 이름호 이름라이 리스펙 포말라다 했지 성명원이죠. 그래, 빈칸에 알맞은 칼이 타오마 밀레, 것은 무엇입니까? 우라자히 기호. 우떠 넘어 2, 김민수. 아니, 우떠 대하서, 에스마, 요, 우떠 옵션만 더 빨리 해놓으세요. 4 넘어마, M28, 40, 80, 80, 이렇게 해서, 요, 자이, 우리하고, 파스포트 넘어마, 이렇게 이렇게 해보고, 자. 이하고, 에코노 박아서, 예, 이거 자. 어바미, 피리, 오너 박마, 이슬이네, 웬디 소우, 번디, 아저고, 가리그럼, 예, 중요한 거 소우, 단녀바.